एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमीर। सरकारको 100 दिन पुरा भएको छ। मन्त्री परिषद जम्बो बनाएपछि आलोचना खेप्दै आएका शेरबहादुर देउवा नेतृत्वको सरकारले आफ्नो 100 दिन उपलब्धिमूलक रहेको दावी गरेको छ। सरकारले 100 दिनमा आफूले गरेको कामहरूको विवरण समेत सार्वजनिक गर्यो। कार्यालयको प्रगति विवरण बिहिबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले 100 दिन उपलब्धिमूलक रहेको दावी गरेका छन्। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सञ्चारकर्मी माज बस्नेतले सरकारले तोकेको प्राथमिकता अनुसारको कामलाई सबल रूपमा कार्यान्वयनमा लगिएको बताए। मन्त्री बस्नेतले निर्वाचनमा सबै दललाई आउने वातावरण बनाई स्थानीय तह दोस्रो चरणको निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न गर्नु सरकारको मुख्य उपलब्धि भएको उल्लेख गरे। सरकारले राजनैतिक दलहरूसँगको समन्वयलाई बलियो बनाएको, मुलुकमा सदाचार कायम गर्न सफल भएको दावी गरेको छ। आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक तयारीको कामलाई अघि बढाउनु सरकारले अर्को मुख्य उपलब्धिको रूपमा चित्रण गरेको छ। मन्त्री बस्नेतले प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्र निर्धारण गरी निर्वाचनको तयारीको कामलाई अघि बढाउन सरकार सफल भएको बताए। त्यस अवसरमा मन्त्री बस्नेतले सरकार आगामी माघ 7 गतेभित्र सबै तहको निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको बताए। संक्रमणकालीन व्यवस्थापन, स्थानीय तहको दोस्रो चरणको निर्वाचन तोकिएको मितिमा सम्पन्न गर्ने, 2074 साल माघ 7 गतेदेखि संघीय संसद र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्ने, सरकारले संघीय प्रतिनिधि सभा र प्रदेश सभा समयमै सम्पन्न गर्ने गरी आगामी मङ्सिर 10 र 21 गति 2 चरणमा 1 साथ निर्वाचन गर्ने मिति घोषणा गरेको छ। निर्वाचनको आवश्यक तयारी र व्यवस्थापन गरिरहेको छ। मन्त्री बस्नेतले सरकारले राष्ट्रिय आयोजनाको कामलाई अघि बढाउन पनि उच्च प्राथमिकता दिएको स्पष्ट पारे। मन्त्री बस्नेतले राष्ट्रिय आयोजनाको कामलाई समयमै सम्पन्न गर्न प्रधानमन्त्री देउवाले आवश्यक निर्देशन दिइसकेको र सोही अनुसारको काम अघि बढिरहेको दावी पनि गरे। सरकारले मुलुकमा भूकम्प पछिको पुननिर्माणको कामले गति लिएको दावी समेत गरेको छ। पुननिर्माण कार्यलाई प्रभावकारी र तीव्र बनाउने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, आर्थिक समृद्धि, शान्ति सुरक्षाको प्रगति र दैनिक जीवनसँग सम्बन्धित आपत्ति व्यवस्था सहजीकरण शान्ति प्रक्रियालाई पुरा गर्ने। सरकारले छिमेकीसँगको सम्बन्धलाई अझै सुदृढ र उन्नत बनाउन पनि सफल भएको दावी गरेको छ। मन्त्री बस्नेतले राष्ट्रपति विद्या भण्डारीको जेनेभा भ्रमण, प्रधानमन्त्री देउवाको भारत भ्रमण र परराष्ट्र मन्त्री कृष्णबहादुर महराको चीन भ्रमणबाट कूटनीतिक सम्बन्ध अझै सुदृढ बनाउन सरकारलाई ठूलो सफलता मिलेको बताए। आपसी छलफलबाट छिमेकी मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध सुदृढ बन्दै गएको, सेवा प्रवाहमा सुधार आएको, विकास निर्माणका कार्यहरू परिणाममुखी बन्दै गएको, सदाचार पारदर्शिता विधिको शासन प्रवर्धन हुँदै गई, जवाबदेहताको माध्यमबाट सुशासन सूचकहरू सकारात्मक बनाउन भइरहेको खालको प्रयासले सरकारप्रति जनताको विश्वास र भरोसा वृद्धि हुँदै गएबाट सरकारका 100 दिन उपलब्धिपूर्ण रहेका छन्। सरकारले जवाबदेहीको माध्यमबाट मुलुकमा सुशासन कायम गराउन प्रयत्नशील रहेको पनि दावी गरेको छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराले भ्रष्टाचार नियन्त्रण गर्न सरकारले शून्य सहनशीलताको नीति लिएको बताए। सकेसम्म यो क्याबिनेटलाई यहाँले उठाउनु भएको प्रश्न जस्तै सदाचारयुक्त बनाउने, सकेसम्म चाहिँ अब कम भ्रष्टाचार हुँदै नहोस्, भ्रष्टाचार शून्य सहनतामा आओस् भनेर कोसिस गर्ने, यो कोसिसमा हाम्रो प्रयास जारी छ। सबै मन्त्रालयको तर्फबाट यो काम पुरा भएको छ। सरकारले साझा प्रकाशन र आयल निगमको जग्गा खरिद प्रकरणमा अनियमितता भए नभएको भन्ने विषयमा टुङ्गो लगाउन अनुसन्धानको कामलाई तीव्र पारेको र दोषी पाइए कडा कारवाही हुने पनि जनाएको छ। देउबा नेतृत्वको सरकार जम्बो भएकोमा पनि सर्वत्र आलोचना हुँदै आएको छ। त्यसै गरी निर्वाचन आचार संहिता उल्लङ्घन गरेर विवादमा तानिएको भन्दै सरकारको आलोचना गर्न थालिएको छ। एबिसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ।